सुँगुरको ढिँडो अनि चिकन हल्का ग्रेभी। त्यसपछि चाहिँ यो टिम्बुर र तिल अनि टमाटरको अचार। अब सलाद त त्यस्तै हो साथीहरू। अब प्याजलाई चाहिँ सलाद बनाएको छु। अनि त्यसपछि यो मुलाको अचार छ। त्यसपछि यो आएर यो कटहरलाई मैले फ्राई गरेको छु। ल मैले स्टार्ट गरेँ है त साथीहरू, हेरेर साथ दिनु होला। फर्स्ट प्याट चाहिँ हजुरहरूको लागि मैले सुरु गरेँ है त। साथीहरू दामी भएको रहेछ, मिठो भयो।
साथीहरू मैले चाहिँ खाइसकेँ। हजुरहरूलाई मेरो यो भिडियो मन परेको भए लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र साथ दिनु होला। फेरि पनि अर्को यस्तो भिडियोहरू बनाउनेछु। थ्याङ्क यू।